भित्रमा राखिसकेपछि जेनरली यसले चाहिँ सबै माइक्रो अर्गानिजमहरुको ग्रोथ चाहिँ ग्रोथ हुन दिदैन। तर यो फ्रिजिङ गर्दा पनि कतिपय ब्याक्टेरिया माइक्रो अर्गानिजमहरु चाहिँ सर्भाइभ गर्छ फ्रिजिङ टेम्परेचरमा पनि। अब अर्को फिजिकल मेथडमा चाहिँ छ फिल्ट्रेसन। फिल्ट्रेसन गरेर चाहिँ हामीले माइक्रो अर्गानिजम, डस्ट पार्टिकल्सहरु, सोलुसन र ग्यासेसहरुबाट हटाउन सक्छौं। यसलाई चाहिँ हिट सेन्सिटिभ सोलुसनलाई स्टेरिलाइज गर्न होस् या स्टेरिलाइज एयरको फ्लो गराउन हामी फिल्ट्रेसन युज गर्छौं। अब फिल्ट्रेसनमा पनि डेप्थ फिल्ट्रेसन छ, अब डेप्थ फिल्ट्रेसन हुन्छ, मेम्ब्रेन फिल्ट्रेसन हुन्छ, HEPA फिल्ट्रेसन हुन्छ। डेप्थ फिल्ट्रेसनको एक्जाम्पल फिल्टर्स, डेप्थ फिल्टर्सको एक्जाम्पल छ डाइएटमस अर्थ, unglazed, porcelean। मेम्ब्रेन फिल्ट्रेट्सहरुको एक्जाम्पल छ Nitrocellulose, nylon, polyvinylidene, difluoride। अब HEPA फिल्ट्रेट्स को एक्जाम्पल छ। यो HEPA फिल्ट्रेट्स हाई इफिसिएन्सी एयरलाई मात्र फिल्टर, पार्टिकुलरली एयरलाई फिल्टर्स गर्ने फिल्ट्रेट्स हो, जसलाई चाहिँ हामीले लैमिनार बायोलोजिकल सेफ्टी क्याबिनेट्सहरुमा युज गर्छौं। अब यो फिल्ट्रेसन पछाडी अर्को मेथड हो रेडिएसन। अब रेडिएसनमा चाहिँ हामीले अल्ट्राभायोलेट रेडिएसन युज गर्छौं। डीएनए ले चाहिँ 260 नानोमिटर वेभलेन्थ भएको रेडिएसनहरुलाई चाहिँ एब्जर्ब गर्छ अल्ट्राभायोलेट रेडिएसनलाई। यसले डीएनए मा ड्यामेज कज गराउँछ। अब यो अल्ट्राभायोलेट रेडिएसन चाहिँ कन्टिन्युअस डिसइन्फेक्सन गर्नको लागि वर्किङ सर्फेसहरुमा युज गरिन्छ। यो चाहिँ बायोलोजिकली सेफ्टी क्याबिनेट्सहरु अलिकति बायोलोजिकल खतरा रिसर्च गर्ने ठाउँहरुमा चाहिँ युज गरिन्छ। यो अल्ट्राभायोलेट पछि अर्को छ आयोनाइजिङ रेडिएसन। यसमा चाहिँ हामीले गामा रेडिएसन, कोबाल्ट 60 ले निकालेको गामा रेडिएसन युज गर्छौं। यो चाहिँ पावरफुल स्टेरिलाइजिङ एजेन्ट हो जुनले चाहिँ बोथ डीएनए र प्रोटिनलाई पेनिट्रेट गरेर ड्यामेज गरिदिन्छ। यो भेजिटेटिभ सेल र स्पोर्सहरु दुईटैमा इफेक्टिभ छ। यसलाई चाहिँ हामीले डिस्पोजेबल प्लास्टिक भयो, पेट्री डिस्क, एन्टिबायोटिक्स, हर्मोन्स, हिट सेन्सिटिभ मेटेरियलहरु स्टेरिलाइज गर्नको लागि युज गर्छौं। र यसको साथसाथै यसलाई चाहिँ हामीले फुडको स्टेरिलाइजेसन गर्नको लागि पनि युज गर्न सकिन्छ। तर यो वाइडली चाहिँ फुड स्टेरिलाइजेसन गर्नको लागि आयोनाइजिङ रेडिएसन युज हुँदैन। अर्को छ अल्ट्रासोनिकेसन। अल्ट्रासोनिक भाइब्रेसन चाहिँ हाई फ्रिक्वेन्सी भएको साउन्डको फ्रिक्वेन्सी साउन्ड वेभ हो जुन चाहिँ ह्युमनले सुन्न सक्ने, कानले सुन्न सक्ने क्षमता भन्दा बाहिरको हुन्छ। जब चाहिँ हामीले इन्भाइरोमेन्टल सर्फेसमा अल्ट्रासोनिक भाइब्रेसन चाहिँ पठाइदिन्छौं, यसले चाहिँ एयर पार्टिकल्सहरुलाई चाहिँ डिफ्लेक्ट गराइदिन्छ र एयर पार्टिकलमा चाहिँ भाइब्रेसनहरु फिजिएर जान्छ। जब चाहिँ यसलाई हामीले फ्लुइडमा पठाइदिन्छौं, अल्ट्राभायोलेट भाइब्रेसनले चाहिँ माइक्रो बबल्सहरु, क्याभिटीहरु वाटरमा चाहिँ फर्म गराइन्छ, जसले चाहिँ पानी या लिक्विडहरु चाहिँ बोइल भए जस्तै देखिन्छ। अब त्यो क्याभिटी र्यापिडली कोल्याप्स हुन्छ। कोल्याप्स हुँदाखेरि यसले सकवेभहरु छोड्छ नि त, र फ्लुइडमा रहेको माइक्रो अर्गानिजम्सहरु चाहिँ अब डिसइन्टिग्रेट भनेको मर्छ क्या। यस्तै हुँदा एक्सटर्नल प्रेसरको कारणले अब यो क्याभिटी बन्ने, भत्किने प्रोसेसलाई चाहिँ हामी क्याभिटेसन भन्छौं। जब चाहिँ हामी जर्मिसाइडसँग अल्ट्रासोनिक डिभाइसहरु युज गर्छौं, त्यतिखेर चाहिँ हामीले स्टेरिलाइजेसन अप्टेन गर्न सक्छौं। तर अहिलेको युज गर्ने ट्रेन्ड हेर्दा चाहिँ सुरुमा अल्ट्राभायोलेट भाइब्रेसन गराइन्छ, त्यसपछि स्टेरिलाइजेसन, अटोक्लेभमा चाहिँ स्टेरिलाइजेसन गरिन्छ। अहिलेको ट्रेन्डमा चाहिँ त्यो चाहिँ क्लिनिङ गर्नको लागि मात्र युज भइरहेको छ हैन। यो अब अल्ट्रासोनिक मेसिनहरु चाहिँ डेन्टल प्लेट्स, ज्वेलरी, कोइन्सहरु क्लिन गर्नको लागि अहिले मार्केटमा अवेलेबल छ। अब हामी केमिकल मेथडतिर जाउँ। कुनै हामी स्ट्रङ केमिकल सब्स्टेन्सहरु युज गरेर चाहिँ हामीले स्टेरिलाइजेसन एचिभ गर्न सक्छौं, जस्तै ग्लुटरअल्डिहाइड, इथाइलिन अक्साइड। यो केमिकल एजेन्ट्सहरु चाहिँ हामीले हिट सेन्सिटिभ इक्विपमेन्ट्सहरुलाई स्टेरिलाइजेसन गर्नको लागि युज गर्छौं। अब केमिकल एजेन्ट्सहरुको चाहिँ हामीले वाइड भेराइटी र फंक्सनहरु पाउन सक्छौं। केमिकल एजेन्ट युज गरेर चाहिँ हामीले धेरै मात्रा चाहिँ ग्रोइङ सेललाई इफेक्ट गराउन सक्छौं। यो रेस्टिङ सेल्स स्पोरहरु भन्दा यो केमिकल एजेन्टहरुले चाहिँ ग्राम पोजिटिभलाई चाहिँ अझ धेरै इफेक्ट गर्छ ग्राम नेगेटिभको भन्दा।
जब चाहिँ लगमा 1 पनि चेन्ज आउँछ नि, लग 1 लग चेन्ज आउँछ नि, त्यतिखेर चाहिँ अझ 90% मोर ब्याक्टेरियाहरू चाहिँ किल हुन्छ। अब हामीले युज गर्ने ब्याक्टेरियोसाइड्सहरूमा चाहिँ डेथ रेट फरक फरक हुन्छ। डिसइन्फेक्सन गर्नको लागि युज हुने जेनरल रुलहरू, सुरुमा चाहिँ डिसइन्फेक्टेन्टलाई हामीले क्लिन गर्नुपर्छ, त्यसपछि त्यसलाई डिसइन्फेक्ट गर्ने। हामीले चाहिँ डिसइन्फेक्ट गर्नको लागि चाहिँ रिकमेन्डेड स्ट्रेन्थ अफ सोलुसनहरू युज गर्नुपर्छ। जस्तै 70% अल्कोहल चाहिँ जहिले 100% अल्कोहल भन्दा बेटर डिसइन्फेक्टेन्टको काम गर्छ। अर्को भनेको हामीले डिसइन्फेक्टेन्टलाई चाहिँ कन्ट्यामिनेसन हुन दिनु भएन। डिसइन्फेक्टेन्टहरूलाई स्टोर भन्दा पनि हामीले चाहिँ फ्रेसली प्रिपेयर गर्यो भने यो अझ धेरै इफेक्टिभ हुन्छ क्या, किनकि लङ टाइम स्टोर गर्दाखेरि चाहिँ त्यसको प्रोपर्टीहरू अब त्यसमा चेन्जहरू आउन सकेको हुन्छ नि त। हामीले डिसइन्फेक्टेन्ट गर्नको लागि के केमिकल युज गर्न सकिन्छ? केमिकल एजेन्टहरू फिनोलाइसिस, अल्कोहल, हेलोजन्स, हेभी मेटल, क्वान्टरी एमोनियम कम्पोनेन्ट्स, क्लोरोहेक्साइड, क्लोरोहेक्सिडिन, aldehydes, हाइड्रोजन पेरोक्साइड, अल्काइलेटिङ एजेन्ट, स्टेरिलाइजिङ ग्यासेसहरू। अब सुरुमा चाहिँ केमिकल एजेन्ट फिनोलिन्सबाट जाउँ। फिनोल भनेको त OH एट्याच भएको एरोमेटिक कम्पाउन्ड हो नि त। यसले चाहिँ प्रोटिन र सेल मेम्ब्रेनलाई डिस्टर्ब गरिदिन्छ। र यसमा चाहिँ फिनोल, ओर्थोसेरोल्स, अर्थोफिनाल फिनोल्स, हेक्साक्लोरोफिनोलहरू पर्छ। अब कमनली युज गर्ने डिसइन्फेक्टेन्ट लाइजोल हो नि, त्यो डिसइन्फेक्टेन्टको एक्जाम्पल छ लाइजोल। यिनीहरू चाहिँ ट्युबरकुलोसाइड हो, यानि कि यो चाहिँ अर्ग्यानिक मेटेरियलहरूको प्रेजेन्समा चाहिँ यसले इफेक्टिभनेस देखाउँछ र यो एकचोटि सर्फेसमा लगाइसकेपछि यसले धेरै समयसम्म त्यहीँ रहिरहन्छ। अब यो फिनोलिसिसहरूको चाहिँ अलिकति नमिठो बास्नाहरू आउने, स्किनमा इरिटेसन आउनेहरू हुनसक्छ। अब अर्को केमिकल एजेन्ट छ अल्कोहल, इथानोल भयो, आइसोप्रोप्यानोल भयो। यसलाई चाहिँ हामीले 70 देखि 95 कन्सन्ट्रेसनमा चाहिँ हामीले युज गर्छौँ। यसले प्रोटिनमा डिनेचुरेसन ल्याउँछ र मेम्ब्रेनमा डिस्ट्रप्सन ल्याउँछ। अल्कोहलले चाहिँ भेजिटेटिभ सेल ब्याक्टेरियाको र फङ्गीहरूलाई चाहिँ किल गर्छ, तर यसले कहिले पनि स्पोरलाई चाहिँ किल गर्न सक्दैन। हामीले डिसइन्फेक्टिङ सर्फेस जस्तै थर्मोमिटर्समा युज गर्न सक्छौँ। अर्को भनेको इथानोल-फ्लेमिङ, यानि कि स्टेरिलाइजिङ ग्लास प्लेटहरूलाई चाहिँ हामीले अब यो सोलुसनमा चोबेर अनि बन्सन बर्नरमा लगेर एकछिन बाल्छौँ नि, यो चाहिँ इथानोल-फ्लेमिङ। यसरी पनि हामीले ल्याबहरूमा चाहिँ स्टेरिलाइजेसन गर्छौँ अल्कोहल युज गरेर। अर्को छ अब हेलोजन्सहरू। हेलोजन्सहरूले चाहिँ अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्छ र यसले प्रोटिन्सहरूलाई अक्सिडाइज गरिदिन्छ, अरू सेलुलर कम्पोनेन्ट्सहरूलाई पनि अक्सिडाइज गरिदिन्छ। अब हेलोजनमा त क्लोरिन, फ्लोरिन, ब्रोमिन, आयोडिन हो नि त। अब क्लोरिन कम्पोनेन्टहरूको कुरो गरौँ। यो क्लोरिन कम्पोनेन्टहरू चाहिँ वाटर सप्लाई गर्दाखेरि चाहिँ डिसइन्फेक्टेन्टको रूपमा युज गरिन्छ। जस्तै सोडियम हाइपोक्लोराइड, क्याल्सियम हाइपोक्लोराइड, क्लोरिन ग्यास भयो। हामीले सोडियम हाइपोक्लोराइड यानि कि क्लोरिन ब्लिचलाई चाहिँ 10 देखि 20% को डाइल्युसनमा चाहिँ डिसइन्फेक्टेन्टको रूपमा युज गर्छौँ। हेलोजन ट्याब्लेट, प्यारासल्फोन, डाइक्लोरो एमाइडो बेन्जेनोइक एसिड, यो चाहिँ हामीले ड्रिङ्किङ वाटरलाई डिसइन्फेक्टेन्ट गर्नको लागि युज गर्छौँ। अब हेलोजनमै अर्को छ आयोडिन कम्पोनेन्ट, टिङ्क्चर अफ आयोडिन, यानि कि चाहिँ अल्कोहलको सोलुसनमा आयोडिन हालेर, पोटासियम आयोडाइड एक्वा सोलुसनको फर्ममा, आइडोफोरसहरू चाहिँ हामीले आयोडिनको कम्पोनेन्टहरू चाहिँ डिसइन्फेक्टेन्टको रूपमा युज गर्न सक्छौँ। यिनीहरूलाई चाहिँ हामीले एन्टिसेप्टिकको रूपमा युज गर्न सक्छौँ, यानि कि लिभिङ टिस्युहरू क्लिन गर्न, स्टेरिलाइज गर्न, अब स्किनहरूमा कट्सहरू आउँदाखेरि वन्डहरू सफा गर्नको लागि युज गर्छौँ। अब केमिकल एजेन्ट भए अर्को छ हेभी मेटल्स। हेभी मेटल्स जस्तै मर्करी, सिल्भर, जिङ्क, आर्सेनिक, कपर, आयन्स हरू चाहिँ हामीले डिसइन्फेक्टेन्टको रूपमा युज गर्छौँ। यो हेभी मेटलहरूलाई चाहिँ सुरुमा चाहिँ लास्टै एन्टिसेप्टिकको रूपमा युज गर्यो, तर लेटर त्यसको अलिकति धेरै साइड इफेक्ट हुने भएकाले यसलाई अल्टरनेटिभहरूले रिप्लेस गर्दै गयौँ होइन।
अब एक्जाम्पलहरु चाहिँ हेर्नु पर्दाखेरि चाहिँ 1% सिल्भर नाइट्रेट चाहिँ लाई चाहिँ अफ्थाल्मिक ड्रप्स न्यूबर्न इन्फेन्टमा युज गरिन्थ्यो गोनेरिया प्रिभेन्ट गर्नको लागि। यसलाई चाहिँ इरेथ्रोमाइसिन र अरू एन्टिबायोटिक्सहरुले रिप्लेस गरे मैले कन्डिसनमा हेर्नु पर्दा। अब डिसइन्फेक्टेन्टकै अर्को केमिकल एजेन्ट हेर्नु पर्दाखेरि छ डिटर्जेन्ट्स। अब डिटर्जेन्ट्समा चाहिँ सेनिटाइजरमा सोप पर्छ, न्युट्रल डिटर्जेन्ट पर्छ भने डिसइन्फेक्टेन्टमा चाहिँ एनायोनिक डिटर्जेन्ट, क्याटायोनिक डिटर्जेन्टहरु पर्छ। यो डिटर्जेन्टहरु चाहिँ अझ फिनेलसँग कम्बाइन गरेर युज गर्ने यो अझ इफेक्टिभ देखाउँछ र यिनीहरुले चाहिँ हामी सर्फेसहरु डिसइन्फेक्टेन्ट गर्नको लागि युज गर्छौं। एनआयोनिक भन्ने बित्तिकै नेगेटिभ चार्ज भएको लङ चेन अल्काइल एरियल सल्फोनेट्स को साल्टहरु हामी युज गर्छौं एनायोनिक यानी कि नेगेटिभ चार्ज डिटर्जेन्ट को रूपमा भने। क्याटायोनिक डिटर्जेन्ट भन्ने बित्तिकै पोजिटिभ चार्ज भएको डिटर्जेन्ट्स यिनीहरु चाहिँ नन टक्सिन हुन्छ र यसलाई प्रोटिन्सलाई चाहिँ इनएक्टिभेटेड हुन्छ। यो क्याटायोनिक डिटर्जेन्ट चाहिँ जति लो कन्सन्ट्रेसनमा युज गर्यो त्यति नै इफेक्टिभनेस शो गर्छ। अब एक्जाम्पल हेर्नु पर्दाखेरि क्वाटर्नरी एमोनियम कम्पोनेन्ट्स जस्तै बेन्जल कोनियम क्लोराइड। अब क्वाटर्नरी एमोनियम कम्पोनेन्ट्सकै कुरो गरौँ न त। क्वाटर्नरी एमोनियम कम्पोनेन्ट्स चाहिँ क्याटायोनिक डिटर्जेन्ट हो यानी कि पोजिटिभ चार्ज भएको डिटर्जेन्ट हो। यसले इमल्सिफाइङ एजेन्टको रूपमा काम गर्छ। अब क्वाटर्नरी एमोनियम कम्पोनेन्ट्सहरुले चाहिँ प्रोटिनलाई डिनेचर गरिदिन्छ, मेम्ब्रेनमा डिस्ट्रक्सन ल्याउँछ। अब यसलाई हामीले डिसइन्फेक्टेन्ट र स्किन एन्टिसेप्टिकको रूपमा युज गर्छौं। अब एक्जाम्पल चाहिँ सिटाइल पाइरिडियम क्लोराइड, बेन्जल कोनियम क्लोराइड। अब अर्को छ क्लोरो हेक्सिडाइन। यसलाई चाहिँ हामीले माइनर स्किन इन्फेक्सनहरुमा युज गर्छौं र यो पनि लो कन्सन्ट्रेसनमा चाहिँ यसले इफेक्टिभनेस देखाउँछ। अब यसको मोड अफ एक्सन हेर्नु पर्दा यसले पनि जतै अरु जस्तो प्रोटिन डिनेचुरेसन गर्छ, सेल मेम्ब्रेनमा डिस्ट्रक्सन ल्याउँछ हैन। अनि यसलाई चाहिँ अर्को भने चाहिँ अर्ग्यानिक मेटरहरुले इफेक्ट गर्न सक्दैन। अर्को केमिकल एजेन्टमा छ अल्डिहाइड, फर्मलडिहाइड र ग्लुटरडिहाइड चाहिँ हामी केमिकल एजेन्ट्सको रूपमा युज गर्छौं। यसले चाहिँ न्यूक्लिक एसिड र प्रोटिनहरुसँग केमिकलले रियाक्ट गर्दिन्छ र तिनीहरुलाई इनएक्टिभेट गर्दिन्छ। यसको एक्वास सोलुसन चाहिँ हामी डिसइन्फेक्टेन्ट्सको रूपमा युज गर्छौं। अर्को केमिकल एजेन्टमा छ फर्मलडिहाइड यानी कि HCHO लागेको। यो चाहिँ अलिक टोक्सिक हुन्छ। यसले चाहिँ स्किनहरु केमा एक्सपोज हुन्छ त्यहाँ चाहिँ इरिटेसनहरु ल्याउन सक्छ। अर्को छ ग्लुटरअल्डिहाइड। 2% ग्लुटरअल्डिहाइड चाहिँ हामी लगभग pH 8 मा चाहिँ युज गर्छौं। अब मोलिकुलर फर्मुला भन्नु पर्दा चाहिँ यसको फर्मलडिहाइडकै जस्तो छ HCH। अब यो युज गरेर चाहिँ एक्सपोज टाइम चाहिँ हामी 5 मिनेट एक्सपोज गर्दा फेरि चाहिँ यसले ब्याक्टेरिसाइडलको रूपमा काम गर्छ, ब्याक्टेरियाहरुलाई किल गर्छ। 10 मिनेटमा चाहिँ यसले माइक्रोब्याक्टेरियम हेपाटाइटिसहरुलाई किल गर्छ र यदि हामीले यसलाई 10 आवर्ससम्म चाहिँ एक्सपोज गर्दियौं भने यसले चाहिँ स्टेरिलाइजको रूपमा काम गर्छ। अब एप्लिकेसनहरु चाहिँ लेन्स्ड इन्स्ट्रुमेन्टहरु, ट्युबिङ, इनहेलर्सहरु चाहिँ स्टेरिलाइज डिसइन्फेक्टेन्ट गर्नको लागि हामी यो युज गर्छौं। ग्लुटरअल्डिहाइड केमिकल एजेन्टमा हामी अब स्टेरिलाइजिङ ग्यासहरु पनि युज गर्छौं स्टेरिलाइजेसन गर्नको लागि। फर्स्टमा छ स्टेरिलाइजिङ ग्यासको इथाइलिन अक्साइड यानी कि ETO। यो चाहिँ हामी हिट सेन्सिटिभ इक्विपमेन्ट, प्लास्टिक वेयर्सहरुलाई स्टेरिलाइजेसन गर्नको लागि युज गर्छौं। यसलाई चाहिँ हामी 10 देखि 20% मिक्सचरमा चाहिँ CO2 या डाइक्लोरोफ्लोरोमिथेनसँग मिक्स गरेर चाहिँ युज गर्छौं। यसले चाहिँ एक्सप्लोसिभको रूपमा पनि काम गर्छ। यो चाहिँ टोक्सिक हुने भएकाले यसलाई युज गर्दा चाहिँ अलिकति यसलाई फिट हुने ठाउँहरु सब थोक मिलेको ठाउँमा मात्र युज गर्नुपर्छ। यसलाई जापायती चाहिँ युज गर्नु हुँदैन। यसलाई चाहिँ पहिला प्लास्टिक पेट्रोडिक्सहरुलाई डिसइन्फेक्टेन्ट स्टेरिलाइजेसन गर्नको लागि युज गर्थ्यो भने आजकल चाहिँ रिसेन्ट इयरमा चाहिँ गामा रेडिएसनले यसलाई रिप्लेस गरेको छ इथाइलिन अक्साइड यानी कि ETO लाई।
अर्को छ बिटा प्रोपायोल्याक्टोन बीपीएल। यसको लिक्विड फर्म चाहिँ हामीले भ्याक्सिन सेराहरूलाई स्टेरिलाइज गर्नको लागि युज गर्छौं। यसलाई चाहिँ सेभरल आवर छोडिदिने हो, यो आफै डिकम्पोज भएर जान्छ र इटियो जस्तो यसलाई हटाउनलाई चाहिँ कुनै पनि गाह्रो हुँदैन हामीलाई। अर्को छ भेपर हाइड्रोजन पेरोक्साइड। यसलाई चाहिँ बायोलोजिकल सेफ्टी क्याबिनेटहरूलाई डिकन्टामिनेसन गर्नको लागि आजकल युज भइरहेको छ रिसेन्टली। अब हाइड्रोजन पेरोक्साइड चाहिँ अक्सिडाइजिङ एजेन्ट हो। यसले डिएनएमा डिस्ट्रक्सन ल्याइदिन्छ। अरु मेम्ब्रेन लिपिड सेलुलर कम्पोनेन्टहरुमा पनि यसले डिस्ट्रक्सन ल्याइदिन्छ। यसको चाहिँ हामीले 6% मात्रामा युज गरेर चाहिँ ब्याक्टेरियलसाइडल, फंगिसाइड, भाइरसाइडल डिसइन्फेक्टेन्टको रूपमा युज गरिन्छ। अब यो चार्ट हेर्दाखेरि चाहिँ केले कति सर्भाइभ के युज गर्दा कति सर्भाइभल हुन्छ भन्दाखेरि सबैभन्दा हाई चाहिँ 70% इथानोल युज गर्यो भने चाहिँ सर्भाइभल निकै कम हुन्छ। अब यो इथानोल भन्दा पनि अझ इफेक्टिभ चाहिँ टिन्क्युटर अफ आयोडिन हो। अब यो इथानोल भन्दा अलिकति लेस इफेक्टिभ चाहिँ टिन्क्युटर अफ जेफारिन। अझ टिन्क्युटर भनेको चाहिँ यो हामीले अल्कोहलसँग मिक्स गरेर बनाएकोलाई चाहिँ हामी टिन्क्युटर भन्छौँ। यो भन्दा पनि अझ लेस इफेक्टिभ चाहिँ एक्वास जेफारिन। यो भन्दा अझ लेस इफेक्टिभ चाहिँ टिन्क्युटर अफ मर्क्युलेट र अझ यो भन्दा लेस इफेक्टिभ चाहिँ सोपेनवार हो। यसमा चाहिँ अलिक सर्भाइभल हाई हुन्छ। यो अहिले भनेको इफेक्टिभ भन्दा पनि एक्सपोज टाइम चाहिँ अझ धेरै चाहिन्छ क्या। यो सिरियलले जब माथि आयो नि यिनीहरूको चाहिँ एक्सपोज टाइम भनेको चाहिँ अझ धेरै चाहिन्छ त्यति सर्भाइभल किल गर्नको लागि। अब 70% इथानोल थोरै टाइममा मार्क्यो भने टिन्क्युटर अफ जेफारिनलाई त्यति नै मार्नु चाहिँ अझ धेरै टाइम लाग्छ, त्यसरी बढ्दै जान्छ। अब यो एन्टिमाइक्रोबियल एक्टिभिटीहरूलाई चाहिँ कुन कन्डिसनले चाहिँ इफेक्ट गर्छ, इन्फ्लुएन्स गर्छ भनेर हेरौँ। अब धेरै फ्याक्टरहरूले चाहिँ एन्टिमाइक्रोबियल एजेन्टको इफेक्टिभनेसमा चाहिँ डिटरमाइन गर्छ। जस्तै पपुलेसनको साइज भयो, अर्गानिजमको टाइप, कन्सन्ट्रेसन, माइक्रोबियल एजेन्ट कति कन्सन्ट्रेसनमा युज गरेको छौँ, कति टाइमसम्म एक्सपोज गरेको छौँ, कुन टेम्परेचरमा युज गरेको छौँ, पीएच के छ, अर्ग्यानिक म्याटरहरू केमा युज गरेको छौँ, यसले चाहिँ डिटरमाइन गर्छ त्यसको इफेक्टिभनेस। अब डिसइन्फेक्टेन्टको इफेक्टिभनेसलाई चाहिँ कुन फ्याक्टरहरूले इन्फ्लुएन्स गर्छ त हेरौँ। टेम्परेचर फर्स्टमा छ। टेम्परेचर चाहिँ डिसइन्फेक्टेन्टहरूसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ यसको इफेक्टिभनेससँग। अब सेकेन्डमा छ कन्सन्ट्रेसन अफ एन्टिमाइक्रोबियल एजेन्ट भने चाहिँ कन्सन्ट्रेसन चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ। कुनै एउटा अप्टिमम पोइन्ट हुन्छ क्या, त्यहाँसम्मको लागि चाहिँ कन्सन्ट्रेसन डाइरेक्टली प्रोपोर्सनल छ। अझ त्योभन्दा फर्दर कन्सन्ट्रेसन इन्क्रिज गर्ने भए चाहिँ त्यसको एडभान्टेज छैन, त्यसले काम गर्ने त्यति नै हो क्या। अब अर्को छ अर्ग्यानिक म्याटर्स। डिसइन्फेक्टेन्टहरूलाई चाहिँ अर्ग्यानिक म्याटर डटहरूले चाहिँ इनएक्टिभेट गरिदिन सक्छ। त्यही भएर यो चाहिँ अब यसो भन्नुपर्दा चाहिँ इन्भर्सली प्रोपोर्सनल भन्दा पनि भयो। अब डिसइन्फेक्टेन्टहरूको इफेक्टिभनेसमा चाहिँ टाइम डाइरेक्टली प्रोपोर्सनल छ। जति लामो टाइम हामीले एक्सपोज गर्छौँ नि डिसइन्फेक्टेन्टमा त्यति यसले इफेक्टिभनेस सो गर्छ। रेन्ज अफ एक्सन यानि कि केमा इफेक्टिभनेस देखाउने केमा नदेखाउने यसमा पनि डिपेन्ड गर्छ। जस्तै क्लोराहेक्जिडिनले चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरियामा चाहिँ लेस इफेक्टिभनेस देखाउँछ भने यसले ग्राम पोजिटिभमा चाहिँ मोर इफेक्टिभनेस देखाउँछ नि त। त्यस्तै कुन केमिकलले केमा धेरै इफेक्टिभनेस देखाउने त्यसमा पनि डिपेन्ड गर्छ। अर्को छ माइक्रो अर्गानिजमको नम्बरमा पनि डिपेन्ड गर्छ। जति धेरै माइक्रोबियल अर्गानिजम हो नि त्यति चाहिँ डिसइन्फेक्टेन्टको इफिसियन्सी घट्छ क्या। त्यसलाई उद्योग गर्नलाई अझ धेरै डिसइन्फेक्टेन्ट युज गर्नुपर्छ भनेपछि इन्भर्सली प्रोपोर्सनल भन्दा भयो। अर्को भनेपछि माइक्रोबियल अर्गानिजमको टाइपमा पनि डिपेन्ड गर्छ। अघि भनेको जस्तै अब सबै माइक्रो अर्गानिजममा चाहिँ एउटैले डिसइन्फेक्टेन्टले इफेक्टिभनेस देखाउने हुँदैन नि त। अब कुनै डिसइन्फेक्टेन्टले एउटा माइक्रो अर्गानिजममा इफेक्टिभनेस देखाउँछ, कुनैले अर्कोमा देखाउँछ होइन। त्यही भएर यो टाइपमा पनि डिपेन्ड गर्छ। पीएच कुन पीएचमा युज गरेको छौँ त्यसले पनि केमिकल डिसइन्फेक्टेन्टको इफेक्टिभनेसमा चाहिँ असर गर्छ।